वेलकम टु माई च्यानल वे टु अर्निङ। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। मैले अपलोड गर्ने भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। साथीहरू आज हामी यस भिडियोमा चाहिँ अनलाइन अर्निङ रिलेटेडसँग कुराकानी गर्नेछौँ। त्यस सम्बन्धी भिडियो बनाउनेछौँ। एउटा यस्तो वेबसाइट मैले फेला पारेको छु साथीहरू, भेटाएको छु हैन। त्यसमा चाहिँ हामीले इजिली डलरहरू अर्निङ गर्न सक्छौँ। साथीहरू त्यो डलर कसरी अर्निङ गर्ने भन्ने विषयमा चाहिँ हामी एकछिनमा कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु। साथीहरूले हामीहरूले कुरा गर्ने वेबसाइटको नाम छ uranium.cash। यसबाट चाहिँ हामीले डलर अर्निङ गर्नेछौँ साथीहरू। एकदम इजी छ यसमा चाहिँ अर्निङ गर्नको लागि, केही होइन। यसले चाहिँ अटो माइनिङ दिने गर्दछ साथीहरू। लगइन हुनको लागि तपाईँले चिन्ता नलिनु होला। यसमा गुगलबाट हामीले चाहिँ डाइरेक्ट साइन अप हुनेछौँ। एकछिनपछि हामी चाहिँ लाइभ गरेर देख्नेछौँ साथीहरू। त्योभन्दा हल्का तल स्क्रल डाउन गरेर हेर्नु होला। यसमा चाहिँ टपअप ब्यालेन्स देखाएको छ $3,32,603। यसमा चाहिँ पेमेन्ट डलर $91,126 देखाएको छ भने यसमा चाहिँ 60,688 पिपलहरू चाहिँ इङ्गेज भइसकेको छ है। त्योभन्दा तल हेर्नु होला, रजिस्ट्रेसन गर्ने प्रोफिट एभ्री सेकेन्डमा तपाईँहरूको एकदम प्रोफिट हुन्छ। यसमा जसले तपाईँहरूको चाहिँ इन्भेस्ट गर्छ उसको चाहिँ झन् एकदम राम्रो हुन्छ। इन्भेस्ट अमाउन्ट एकदम लो छ, 0.1 सेन्टबाट चाहिँ हामीले चाहिँ यसमा इन्भेस्ट गर्न सक्छौँ। यहाँ भनेको छ स्टार्ट अर्निङ सुरुवात गर्नको लागि चाहिँ हामीले यसमा चाहिँ $30 इन्भेस्टमेन्ट बोनस फ्रम द कम्पनी भनेको छ। कम्पनीबाट हामीलाई चाहिँ $30 बोनस मिल्नेछ साथीहरू। र मिनिमम तपाईँको इन्भेस्ट अमाउन्ट भनेको 0.1 सेन्ट मात्र रहेको छ। एकदम राम्रो वेबसाइट छ साथीहरू। इन्भेस्टको उसमा नाममा हेर्ने हो भने सबैभन्दा अहिले लो इन्भेस्टमा नै हामीले चाहिँ अर्निङ गर्न सक्ने एक मात्र वेबसाइट हो उरानियम। साथीहरू यसमा चाहिँ हामी ढिला नगरिकन अकाउन्ट क्रिएट गरौँ। अकाउन्ट क्रिएटको लागि हामीले चाहिँ गुगललाई सिलेक्ट गर्नेछौँ साथीहरू। अरूबाट पनि गर्न सकिन्छ, तर हामीले चाहिँ गुगल, हाम्रो चाहिँ अलरेडी जिमेल अकाउन्ट हाम्रो मोबाइलमा चाहिँ लगइन भएको हुनाले हामीले चाहिँ यसबाट गर्न एकदम सजिलो हुन्छ। मैले चाहिँ यसरी लगइनमा क्लिक गरेँ। लगइनमा क्लिक गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ मेरो जति पनि गुगल अकाउन्टहरू रहेको छ त्यो पुरा देखाएको छ साथीहरू। म आफ्नो एउटा गुगल अकाउन्टबाट चाहिँ यसमा लगइन हुन चाहन्छु। यसरी मैले लगइनमा यसरी इमेलमा मैले क्लिक गरिसकेपछि साथीहरू यसले हामीलाई नेक्स्ट पेजमा लगेर जानेछ। ओके फ्रेन्ड्स, यसमा गर्ने यति नै हो। हामीले गुगल अकाउन्टबाट लगइन गऱ्यो भने डाइरेक्ट हामीलाई चाहिँ यसले आफ्नो ड्यासबोर्डमा लगेर जान्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो इन्भेस्टमेन्ट बोनस भनेको $30 छ। यही $30ले तपाईँको यहाँ माइनिङ स्टार्ट हुन थालिसकेको छ डलरमा चाहिँ। तपाईँको चाहिँ इन्भेस्ट यहाँ देख्न सक्नुहुन्छ 0.0। म तपाईँलाई लाइभ इन्भेस्ट गरेर पनि देखाउने छु यसमा। हल्का स्क्रल डाउन गरेर हेर्नु होला साथीहरू। यसमा चाहिँ धेरै राम्रो छ। यसमा चाहिँ तपाईँले एफिलिएट प्रोग्राम भनेको रिफरल गरेर पनि साथीहरूलाई चाहिँ तपाईँले इङ्गेज गराएर तपाईँले चाहिँ यसमा इन्कम गर्न सक्नुहुन्छ। तपाईँको एक रिफरलबाट साथी जोइन भयो भने तपाईँलाई $1 तपाईँलाई चाहिँ यसले चाहिँ इन्भेस्ट बोनस दिनेछ। तपाईँको $1 चाहिँ तपाईँले बोनस पाउनुहुनेछ। यहाँ भनेको छ $1 फर रजिस्ट्रेसन इच पर्सन युजिङ दियर रिफरल लिङ्क भनेको छ। तपाईँको रिफरल लिङ्कबाट जोइन हुने बित्तिकै तपाईँले $1 पाउनुहुनेछ, जसले तपाईँलाई चाहिँ विथड्रमा पनि एकदम हेल्प गर्नेछ। विथड्रमा चाहिँ एकदम सजिलो छ साथीहरू। यसमा तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ इन कन्ट्याक्ट विथ, यसमा तपाईँले चाहिँ $3 इन्भेस्टमेन्ट बोनस होइन सब्सक्राइबिङ, तपाईँले यसमा क्लिक गरेर सब्सक्राइब गर्यो भने तपाईँले चाहिँ $3 यसबाट पनि पाउन सक्नुहुन्छ। र टेलिग्राम च्यानललाई, यिनीहरूको टेलिग्राम च्यानललाई तपाईँले सब्सक्राइब गर्यो भने त्यहाँबाट पनि तपाईँलाई चाहिँ $3 यो इन्भेस्टमेन्ट बोनस मिल्नेछ साथीहरू। यहाँ चाहिँ एकदम राम्रो वेबसाइट छ, यो एकदम ट्रस्टेड छ साथीहरू। यसमा चाहिँ तपाईँले यो 4 लाइन डटमा यसरी क्लिक गर्नु होला। 4 लाइन डटमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ एउटा टपअप भन्ने, विथड्र फन्ड, एफिलिएट, ड्यासबोर्ड, सेटिङ, तपाईँले यहाँबाट सब मिलाउन सक्नुहुन्छ। सबभन्दा पहिला हामीले चाहिँ टपअप गरेर हेरौँ, यसमा चाहिँ थोरै इन्भेस्ट गरौँ। म चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ लाइभ इन्भेस्ट गरेर देखाउने छु। मैले टपअपमा क्लिक गरेँ। टपअपमा क्लिक गरिसकेपछि मिनिमम तपाईँले चाहिँ 0.10 सेन्ट, तपाईँले चाहिँ 1 सेन्ट तपाईँले चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ। म्याक्सिमम 10,000 सम्म छ। मैले चाहिँ यसमा डलर हाल्दैछु आफ्नो, जुन हामीले चाहिँ इन्भेस्ट गर्ने हो। मैले चाहिँ यसमा 0.5 सेन्ट मैले चाहिँ यसमा इन्भेस्ट गर्न चाहन्छु। मैले चाहिँ पर्फेक्टलाई सिलेक्ट गरेँ साथीहरू। पर्फेक्टमा यसरी क्लिक गर्छु। पर्फेक्ट भन्दैछु म। पेयरमा यसरी क्लिक गरेँ साथीहरू। पेयरमा क्लिक गरिसकेपछि साथीहरू यसले चाहिँ हामीलाई चाहिँ नेक्स्ट पेजमा लग्नेछ। यहाँ देख्न सक्नुहुन्छ मैले 0.5 सेन्ट आफ्नो इन्भेस्ट अमाउन्ट राखेको छु। यहाँ पेयरमा चाहिँ मैले सिलेक्ट गरिसकेको छु। हल्का स्क्रल डाउन गर्नु होला। यसरी स्क्रल डाउन गरिसकेपछि यहाँ कन्टिन्यू भन्ने बटन देख्नुहुन्छ। कन्टिन्यू बटनमा यसरी क्लिक गर्नु होला। कन्टिन्यू बटनमा क्लिक गरिसकेपछि साथीहरू यहाँ चाहिँ नेक्स्ट पेज खुलेको छ। यो नेक्स्ट पेजलाई चाहिँ हामीले हेरौँ। यसले भनेको छ गो टु पेमेन्ट
है। पेमेन्ट मेथड भनेर देखाएको छ। यसमा गो टु पेमेन्टमा हामीले क्लिक गरौँ। यसरी गो टु पेमेन्टमा क्लिक गरिसकेपछि साथीहरू यसमा चाहिँ फेरि नेक्स्ट पेज खुल्नेछ। हामी इन्भेस्टमेन्ट लाइभ गरेर हेरिरहेको छौँ साथीहरू। यो पे भन्ने बटनमा क्लिक गर्नु होला साथीहरू। मैले पे भन्ने बटनमा क्लिक गरेँ। पे भन्ने बटनमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ हामीहरू चाहिँ मेन पेजमा आइसकेको छौँ। मेन पेजमा हामीले चाहिँ आइसकेको छौँ साथीहरू। यसमा चाहिँ हेर्न सक्नुहुन्छ 0.51 भनेपछि तपाईँको चाहिँ 0.1 सेन्ट चाहिँ यसमा चार्ज लाग्नेछ साथीहरू। मेथड पेमेन्ट भनेको तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ पेयर। कन्फर्ममा क्लिक गर्नेछौँ साथीहरू। कन्फर्ममा यसरी क्लिक गरेपछि हेरौँ अब हाम्रो चाहिँ अगाडि कस्तो पेज देखिन्छ। यसले चाहिँ हामीलाई चाहिँ डाइरेक्ट चाहिँ आफ्नो पेयर अकाउन्टमा चाहिँ लगइन गर्न पठाउनेछ साथीहरू। सिम्पली साथीहरू यसमा हामी आफ्नो लगइन आइडी राख्नेछौँ। मैले आफ्नो लगइन आइडी राखेँ र यसमा चाहिँ पासपोर्ट हामीले राख्नेछौँ। पासपोर्ट मैले यसरी पेस्ट गरेँ। गो टु नेक्स्टमा क्लिक गर्छु। साथीहरू यति गरिसकेपछि तपाईँको जुन पेयर अकाउन्ट खोल्दाखेरि राख्नुभएको इमेल आइडी थियो त्यो इमेल आइडीमा पासपोर्ट जानेछ कन्फर्मेसन कोड। त्यसमा चाहिँ तपाईँले चाहिँ गएर चाहिँ यसमा चाहिँ कन्फर्मेसन कोड ल्याउनु होला र नेक्स्टमा क्लिक गर्नु होला। फ्रेन्ड्स अब हामी चाहिँ गो नेक्स्टमा क्लिक गर्नेछौँ। गो नेक्स्टमा क्लिक गरिसकेपछि हेरौँ अब यसले चाहिँ अगाडि के प्रोसेसहरू माग्नेछ त्यो हामी चाहिँ कम्प्लिट गर्नेछौँ। यहाँ साथीहरू सिम्पल हामी यसमा चाहिँ अब यो कन्फर्म भन्ने बटनमा आएको छ। हामीले यो कन्फर्ममा चाहिँ यसरी क्लिक गर्नेछौँ। कन्फर्ममा क्लिक गर्नेछौँ। यसरी कन्फर्ममा क्लिक भइसकेको छ साथीहरू। यसमा चाहिँ अब अगाडि हेरौँ के भन्छ यसले चाहिँ। यसले चाहिँ फेरि हामीलाई चाहिँ आफ्नै होम पेजमा लिएर आइसकेको छ। यसले भनेको छ पेमेन्ट मेथड फन्ड विल बी क्रिएटेड टु योर ब्यालेन्स एज सुन एज पोसिबल। दिस युजली टाक्स फ्रम अ कपल अफ सेकेन्ड टु सर्भरल मिनट्स। यसले चाहिँ केही समय तपाईँको चाहिँ टाइम लाग्नेछ भनेर भनेको छ साथीहरू। अब हेरौँ कति समय लाग्छ। ओके फ्रेन्ड्स हामी चाहिँ आफ्नो उर्मिनियमको चाहिँ ड्यासबोर्डमा आएर हेऱ्यौँ। ड्यासबोर्डमा आएर हेर्दाखेरि इन्भेस्टेड भन्ने देखाएको छ। मेरो 0.52 सेन्ट चाहिँ मैले चाहिँ यहाँ इन्भेस्ट गरिसकेको छु। यहाँ चाहिँ डाइरेक्टली तपाईँको यहाँ देखाएको छ साथीहरू 0.5 मैले चाहिँ इन्भेस्ट गरेको थिएँ। त्यसैले चाहिँ प्लस गरेर यहाँ देखाएको छ। यसलाई चाहिँ मैले 5 दिनमा चाहिँ विथड्र गर्न सक्नेछु। मेरो चाहिँ जुन विथड्र लक छ त्यो 5 दिनमा ओपन हुनेछ साथीहरू। मैले इन्भेस्ट गरेको डलरलाई चाहिँ इन्स्ट्यान्ट मैले विथड्र लिन सक्नेछु साथीहरू। यो हाम्रो अनलक हुने बित्तिकै यसमा चाहिँ इन्भेस्ट गर्ने मेथड त्यही हो साथीहरू। लाइभ सिक्नुभयो होला। इन्भेस्ट गर्नुहोस्, इन्कम गर्नुहोस्, राम्रो छ यसमा। तपाईँहरूले चाहिँ एफिलिएट प्रोग्रामबाट चाहिँ तपाईँले साथीहरूलाई सेयर गरेर आफ्नो रिफरल लिङ्क्सबाट जोइन गराउनुहोस् र $1 तपाईँले बोनस पाउनुहोस् साथीहरू। यति नै छ साथीहरू यसमा। अब हामी चाहिँ यसमा जब हाम्रो विथड्र प्रुफ पुग्नेछ, विथड्र ब्यालेन्स पुग्नेछ, हामीले चाहिँ यसमा लाइभ विथड्र लिएर हेर्नेछौँ। विथड्रमा यसरी अब यो फोर लाइनमा क्लिक गरिसकेपछि विथड्रमा क्लिक गर्नु साथीहरू। विथड्र फन्डमा यसरी क्लिक गरिसकेपछि यसले के देखाउँछ भनेको छ भने साथीहरू यहाँ order withdraw of funds after replenishing the balance. The withdrawal is limited within 5 days due to the fact that the fund have just entered the work of. यसले भनेको छ 5 दिनसम्म तपाईँले चाहिँ यसलाई अर्निङ गर्न दिनुहोस् हैन, यो वेबसाइटलाई चाहिँ। त्यसपछि तपाईँले विथड्र गर्न सक्नुहुनेछ भनेर यसले चाहिँ हामीलाई मेसेज दिएको छ साथीहरू। यसमा चाहिँ ढुक्क भएर इन्भेस्ट गर्नुहोस्। मैले पनि इन्भेस्ट गरेको छु साथीहरू। आउनुहोस् यसमा चाहिँ जोइन हुनुहोस् र इन्कम गर्नुहोस्। मैले यो वेबसाइटको लिङ्क चाहिँ तपाईँको चाहिँ यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यो डिस्क्रिप्सन बक्समा गएर मैले दिएको जुन रिफरल लिङ्क छ त्यसमा क्लिक गरेर डाइरेक्टली जोइन हुनु होला भन्दै साथीहरू आजको भिडियोलाई चाहिँ यहीँ चाहिँ सकिएको घोषणा गर्छु साथीहरू। यदि भिडियो मन परेको छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है, र चाहिँ लाइक गरिदिनु होला, र यो वे टु अर्निङ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै साथीहरू आजको भिडियोलाई चाहिँ हामी चाहिँ यहीँ समाप्त गर्छौँ साथीहरू। ओके, बाई बाई।